दर्शकबिन नमस्कार। न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बिके थापा। सरकारले पेट्रोलमा 11 रुपैयाँ र डिजेलमा 5 रुपैयाँले मूल्य घटाउने निर्णय गरेको छ। या त भन्ने हो भने 1 लिटरमा पेट्रोल 11 रुपैयाँले घटेको छ र डिजेल 5 रुपैयाँले मूल्य वृद्धि कम भएको छ। यसका लागि सरकारलाई धेरै धेरै धन्यवाद। यस्ता धन्यवाद दिने खालका समाचारहरू कमै मात्र सुन्न पाइन्छ। पछिल्लो समय सरकारले दिएको एउटा खुसी पनि हो यो। चाड पर्वको मुखमै, दशैंको मुखमै यति बेला यात्रुहरू सर्वसाधारणहरू घर फर्किने लर्को लागिरहेको छ। यो अवस्थामा सरकारले 1 लिटरमा 11 रुपैयाँ पेट्रोलको भाउ घटाएको छ। यो पक्कै पनि सुखद समाचार हो। यसअघि जसरी हामीले भाउ बढेको मात्रै समाचारहरू सुन्न सक्थ्यौँ र मूल्य वृद्धिको चपेटामा जसरी परिएको थियो, ती विषयहरूलाई जुन खालको त्यो विषयले दुःख दिन्थ्यो, अहिले यो समाचार आइसकेपछि केही राहत महसुस आम सर्वसाधारण उपभोक्ताहरूले गरिरहेका छन्। तर दर्शकवृन्द, अहिले पनि यात्रुहरूले घर फर्किनका लागि टिकट पाइरहेका छैनन्। हवाई भाडाको कुरा गर्ने हो भने त्यो छुनै नसकिने अवस्थामा पुगेको छ। बसहरूमा टिकट पाउँदैन। हवाई भाडाको अवस्था कस्तो छ भने हेर्न त पाइन्छ, छुन पाइँदैन भन्ने खालको अवस्था यति बेला चाहिँ हवाई भाडाको छ। त्यो चाड पर्वको बेलामा या त दशैं तिहारको मुखमा वायु सेवा कम्पनीहरूले भाडालाई यति महँगो बनाएका छन् कि उनीहरूले यही मौकामा लुट्ने र कमाउने धन्दा नै चलाएका छन् जस्तो लाग्छ। यो अवस्थामा अहिले हवाई भाडा र सार्वजनिक यातायात, बस, त्यो गाडीहरू, साना सवारी साधनहरूको अवस्था पनि त्यस्तै छ। यात्रुहरूले सहज रूपले घर फर्किन सक्ने खालको अवस्था समेत छैन। अहिले पनि रातभर जागराम भएर टिकट लिनका लागि बस पार्कमा लाइन लाग्ने नेपालीहरूको अवस्था निकै त्यो दुःखदायी अवस्था छ। विमानस्थलको अवस्था पनि त्यस्तै छ। यता देशमा राजनैतिक किचलो मचिएको छ। कोशीबाट त्यो कचिङ्गल सुरु भएर सातै प्रदेशमा फैलिन सक्ने सम्भावना पनि छ। केन्द्रको सत्ता समीकरण फेर्न सक्ने सङ्केतहरू देखिन थालेका छन्। नेपाली कङ्ग्रेस भने यति बेला चिरा पर्न थालेको अवस्थामा छ। या त भन्ने हो भने सत्ता गठबन्धन र यो अहिलेको सरकारको सबैभन्दा ठुलो दल, या त यो 10 दलीय, 9 दलीय, 8 दलीय, कति दलीय यो गठबन्धन छ, यो बेला बेलामा दल घट्ने र बढ्ने क्रम चलिरहन्छ। यो गठबन्धनको सबैभन्दा ठुलो शक्तिशाली दल नेपाली कङ्ग्रेस अहिले कोशी विद्रोह यस अर्थमा कि नेपाली कङ्ग्रेस भित्रको संस्थापन इतर या त शेखर कोइरालाले नेतृत्व गरेको समूहले गरेको विद्रोहलाई कोशीबाट अनुमोदन मिलेको छ। या त सत्ता गठबन्धन भित्रको जुन निर्णय चलिरहेको थियो, सत्ता गठबन्धन भित्र यसअघि कङ्ग्रेस सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निर्णायक छन्, उनीहरूले भनेको मात्रै हुन्छ। अब अर्को कुनै शक्ति छैन जसले निर्णायक भूमिका खेल्न सक्छ भन्ने खालको एउटा मान्यता थियो। त्यो मान्यता भत्किने गरी शेखर समूहले गरेको विद्रोह कोशीबाट अनुमोदन भएको छ। कतै यो विद्रोह अब देशभर फैलिएर केन्द्रीय सत्ता समीकरण फेरबदलसम्मको हतियार बन्छ कि भन्ने खालको चिन्ता समेत सत्ता गठबन्धन, त्यसमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कङ्ग्रेस सभापति शेरबहादुर देउबालाई रहेको छ। कतै अब हामीले सत्ता गुमाउनु पर्ने अवस्था त होइन। शेखरले यसरी नै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिँदै गयो भने अब सत्ताबाट हात धुनुपर्ने अवस्था आउने त होइन, किनकि विद्रोहलाई जसरी भए पनि या त मान्यता दिनुपर्ने अवस्था त आउँदो रहेछ, या त त्यसलाई स्वीकार्नुपर्ने हाम्रो हैसियत रहेछ भन्ने खालको प्रचण्ड देउबाले यति बेला बुझिसकेका हुनुपर्छ। फलत अहिले उनीहरू पनि सत्ता गुमाउनु पर्ने सङ्कट या त त्यो सशङ्कित अवस्थामा रहेका छन्। नेपाली कङ्ग्रेसको कुरा गरौँ। नेपाली कङ्ग्रेसलाई मैले भनिसकेँ यति बेला 3 चिरामा परेको छ। सभापति शेरबहादुर देउबाको एउटा लाइन थियो कोशी सरकारलाई लिएर, सँगसँगै सभापति देउबासँगै महाधिवेशनमा सभापतिका लागि लडेका शेखर कोइरालाको अर्को लाइन थियो। उनले भन्दै थिए हामीलाई जसरी पनि सरकारको नेतृत्व चाहिन्छ कोशीमा। फलत उनी त्यसमा सफल पनि भए। देउबा त्यसका विरुद्धमा हुँदाहुँदै पनि कोशी प्रदेशमा एमालेको समर्थनसहित केदार कार्की मुख्यमन्त्री नियुक्त भइसकेपछि अहिले शेखरको एजेन्डा या त शेखरको अडानलाई स्वीकार्नै पर्ने अवस्थामा देउबा पुगे र उनले त्यो शेखरको विद्रोहलाई अनुमोदन गरिदिए। अब यता फेरि महामन्त्री द्वय छन्, गगन थापा र विश्वप्रकाश शर्मा। उनीहरू भन्छन् यो कुनै पनि हालतमा स्वीकार्य छैन, शेखरले चालेको कदम गलत छ, अथवा एमाले अहिले उनीहरू एमालेमाथि आरोप लगाइरहेका छन्, या त भनिरहेका छन् एमाले जस्तो सबैभन्दा ठुलो पार्टी अहिले कङ्ग्रेसका 9 सांसदका पछि लाग्यो, यो त पिस लगु हो भन्ने खालका आरोप समेत एमालेमाथि महामन्त्री द्वयले लगाइरहेका छन्। फेरि कङ्ग्रेसभित्रकै अर्को एउटा संस्थापन पक्षकै या त सभापति देउबाको विकल्प या त सभापति देउबाका अति विश्वास पात्र, सभापति देउबाका बलिया पात्र, त्यो गुटभित्रका अर्का दोस्रो नेता
पूर्णबहादुर खड्का छन् जो अहिले रक्षा मन्त्रीको जिम्मेवारीमा पनि छन्, उनले पनि यो शेखरको विद्रोह र देउबाको अनुमोदनलाई समेत विरोध गरेका छन्। यो हिसाबले कांग्रेस अहिले तीन चिरा परेको छ। या त विभिन्न खालका चिराचिरामा विभाजन हुँदै एउटा सत्ताको नेतृत्व र गठबन्धनको नेतृत्व राष्ट्रिय राजनीतिलाई हाकिरहेको पार्टीकै यो अवस्था भएपछि देश कसरी अगाडि बढ्छ, कसरी सुशासन प्राप्त हुन्छ, कसरी चाडबाडको मुखमा जनताहरूले त्यो मूल्य वृद्धिबाट छुटकारा पाउँछन्। अहिले सार्वजनिक सवारी साधनको अवस्था त्यस्तै छ, हवाई उडानको अवस्था त्यस्तै छ, यात्रुहरूलाई घर फर्किनु छ, घर पुग्नु छ, तर भनेको जस्तो टिकट पाइएको छैन, समयमा उनीहरू घर पुग्ने कि नपुग्ने भन्ने चिन्तामा छन्। यस्तो खालको अवस्थामा सत्ताको नेतृत्व गरेको सबैभन्दा ठुलो दल कुन हालतमा हुनुपर्थ्यो, कुन स्थानमा हुनुपर्थ्यो, उसको हैसियत के हुनुपर्थ्यो भन्ने विषयमा अहिले निकै ठुलो प्रश्न उठेको छ। सँगसँगै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको त्यो निर्णायक हैसियतमाथि समेत यति बेला निकै ठुलो प्रश्न उठेको छ, या त शक्तिमा समेत निकै ठुलो प्रश्न उठेको छ कि यसअघि विगतमा जुन खालको उनीहरूको दम्बमा, उनीहरूको त्यो अग्राधिकारमा जुन खालको उनीहरूको जुन एउटा आफ्नै हात जगन्नाथ गर्ने जुन प्रवृत्ति थियो, त्यो प्रवृत्तिका विरुद्ध समेत शेखरको यो कदमले ब्याकफायर गरिदिएको छ। या त भन्ने हो भने उनीहरू अब निर्णायक, उनीहरू मात्रै निर्णायक छैनन्, यहाँनिर शेखर पनि निर्णायक स्थानमा रहेछन् भन्ने प्रमाणित एमालेको समर्थन सही सरकार बनिसकेपछि यति बेला भएको छ। अब अहिले कोशीमा मुख्यमन्त्री बनेका केदार कार्कीले एमाले सहितको त्यो मन्त्री परिषद विस्तार गरेका छन्। अहिले एमालेका एकजना पात्र र कांग्रेसको विद्रोही समूहकै एकजना पात्रलाई सांसदताई राखेर उनले मन्त्री परिषद विस्तार गरेका छन्। अब यहाँ सर्वदलीय सरकार निर्माण गर्ने भन्ने खालको कुरा छ, सबै दलको सहमति बनाएर एउटा सरकार बन्नुपर्ने आवाजहरू समेत आइरहेका छन्, तर एमालेले त्यसमा समर्थन दिइसकेपछि या त सरकारमै पुगिसकेपछि यता फेरि कागजी खोस्टोमा एउटा सहमति गरे शेखरले, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र देउबासँग। त्यो सहमतिमा अब गठबन्धनका कुनै पनि गतिविधिमाथि त्यो उल्झन आउने खालको या त गठबन्धन विरोधी कुनै पनि गतिविधि अब हामीबाट हुने छैन भनेर एउटा कागजी चिरकट्टोमा उनीहरूले सहमति गरेका छन् र त्यो सहमति पत्रमा तीनजना ठुला नेताहरूको हस्ताक्षर छ। अब यो अवस्थामा राजनीतिक कुन रूपले अगाडि बढिरहेको छ, या त कसले कसलाई धोका दियो, कोशीमा कसका पक्षमा पासा पल्टियो, कसको जित भयो, कसको हार भयो भन्ने नै यति बेला यकिन छैन। यहाँनिर कसको पासा कति बेला पल्टिन्छ भन्ने समेत त्यो भन्न नसक्ने खालको अवस्था आएको छ। यता एमाले भने अहिले अब आगामी प्रधानमन्त्रीका लागि शेखर कोइरालालाई उचाल्न थालेको छ। या त भन्ने हो भने उसले शेखरलाई तपाईँ यही अवस्थामा चल्नुभयो, यही कदममा तपाईँले खुट्टा उचाल्नु भयो भने तपाईँ देशको प्रधानमन्त्री बन्न सक्नुहुन्छ भन्ने खालको आश्वासन एमाले दिइरहेको छ। किनकि प्रचण्डलाई जुनसुकै हालतमा पनि त्यो सत्ताबाट निकाल्नुपर्ने या त सत्ताबाट बाहिर गलहत्याउनु पर्ने एमालेको नीति देखिन्छ। अहिलेसम्म कुनै पनि त्यस्तो बलियो अस्त्र भेटाएको थिएन। कांग्रेस सभापति शेरबहादुर देउबालाई फकाउँदा पनि एमालेको त्यो फक्कानमा देउबा नआइसकेपछि शेखर अहिले एमालेका लागि बलियो हतियार बनेका छन् र शेखरलाई हामी प्रधानमन्त्री बनाउँछौँ, तर उनले हामीले भनेकै बाटोमा अगाडि बढ्न तयार हुनुपर्छ र त्यो खालको नीतिमा चल्नुपर्छ भन्ने खालको विषय समेत यति बेला एमालेका लागि एमालेले उठाइरहेको विषय हो र यसले कतै न कतै केन्द्रीय सत्ता समीकरण फेरबदल हुन सक्छ भन्ने बुझाइ एमालेको छ। अब के हुन्छ यो बिस्तारै हेर्दै जाने, बुझ्दै जाने र देखिँदै जाने विषय हो। तर यो राजनैतिक दाउपेचले गर्दाखेरि जनताहरू यति बेला चाहिँ निकै निराश अवस्थामा छन्। उनीहरू आफूले भने जस्तो भइरहेको छैन, यो देशमा वितृष्ण, यो देशमा असन्तुष्टि भन्दा अरू केही पाइएन, अब विदेश जानुभन्दा अरूको विकल्प छैन भन्ने खालको अवस्था यति बेला बाहिर देखाइरहेका छन्। सांसदहरू नै भन्न थालेका छन् कि हाम्रो देशका नेताहरूले पहिला युवाहरूलाई विदेश पठाए, पहिला केही गर्न सक्ने त्यो रगत उम्लिएको जनशक्तिलाई विदेश पठाए, त्यसपछि अहिले त्यो विद्यार्थी पङ्क्ति जति छ त्यो उच्च शिक्षा अध्ययनका नाममा होस् या त कमाउने नाममा त्यो विद्यार्थी पङ्क्तिलाई विदेश पठाउँदैछन्। अब हुँदा व्यापारीहरू विदेश जान्छन्, त्यसपछि यो नेताहरू मात्रै यो देशमा बस्छन् र उनीहरूले आफूले चाहेअनुसारको राइदाइ गर्छन् भनेर सांसदहरूले नै अहिले प्रश्न उठाइरहेका छन्। यो खालको अवस्था छ। अब हाम्रो मुखमा दसैँ र तिहार जस्ता ठुला चाडबाड छन्, देश यति बेला चाहिँ चाडपर्वको एउटा उल्लासमय अवस्थामा प्रवेश गरिरहेको छ, तर यहीँनिर फेरि केही व्यापारीहरू र केही कमाउ धन्दामा लागेका बिचौलियाहरूका कारण दसैँ नागरिकका लागि दशा बन्दैछ। त्यो सरकारले दिएको सहुलियत पसलका नाममा किन नहोस्, अहिले चिनीको जुन खालको हाहाकार चिनीमा मचिएको छ, कृत्रिम अभाव त्यहाँ सिर्जना गरिएको छ। बजारका अधिकांश वस्तुहरूमा अहिले त्यो खालको मूल्य वृद्धि
र त्यो कृत्रिम अभाव देखाएर कालोबजारी गर्ने प्रवृत्ति निकै बढिरहेको छ। सरकारी पक्षबाट त्यो अलि पेचिलो खालको अलि प्रभावकारी अनुगमन हुन सकिरहेको छैन। यसले गर्दाखेरि कतै जनताहरूलाई यो दसैँ दशा बन्ने त होइन भन्ने खालको अवस्था समेत यहाँनिर छ। अब यस्तो अवस्थामा आम जनतामा के विचार उत्पन्न भइरहेको छ र अहिले जुन खालको यो अवस्था देखिएको छ, टिकट नपाउने समस्या या त पाए पनि त्यो निकै महँगो, एउटा सामान्य भुइँ मान्छेको पहुँचभन्दा बाहिरको टिकट, त्यो बसमा जाँदाखेरि टिकट पाइँदैन, हवाईमा जाँदा पैसा छैन भन्ने खालको जुन अवस्था आएको छ, यो अवस्थाको कारक के हो, अहिलेको अवस्था के छ, खास नागरिकहरूले, आम सर्वसाधारण उपभोक्ताहरूले या त आम सर्वसाधारण यात्रुहरूले आफूले भने जस्तो गरी यात्रा गर्न पाएका छन् कि छैनन् भन्ने विषयमा हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। त्यसपछि कङ्ग्रेसभित्रको राजनीति, सत्ता गठबन्धन, कोशी प्रदेशको राजनीति सँगसँगै अहिले बढिरहेको मूल्य वृद्धि र चरम जनताहरूमा बढिरहेको निराशाका विषयमा तपाईँहरूसँग हामी कुराकानी गर्नेछौँ। अहिलेका लागि भने एउटा रिपोर्ट हामी तपाईँलाई देखाउँछौँ, त्यसपछि फेरि तपाईँहरूसँग कुराकानी गर्नका लागि आउनेछौँ। तपाईँहरू हामीलाई टेलिफोन गर्दै गर्नुहोस्। बस पार्क डिजिटल प्रविधिमा गइसकेपछि ठूलो परिवर्तन आउँछ भने पनि यात्रुले त्यसको अनुभूति गर्न पाएका छैनन्। प्रत्येक वर्ष चाहिँ यस वर्ष पनि दशैँमा कष्टकर यात्रा गर्नुपर्ने बाध्यता कायम छ। प्रविधिले ठूलै फड्को मारे पनि नेपाली यात्रुहरूले अझै पनि त्यही पुरानै शैली अपनाइरहनु परेको छ। सडकको शास्तिका बीच यात्रुले लाइन लागेर भिडभाड र ठेलमा टिकट काट्नुपर्ने बाध्यता अहिले पनि जिउका तिउ छ। सवारी व्यवस्थाको कमजोर तयारीले सर्वसाधारणले प्रत्येक वर्ष पाउनुसम्मको शास्ति पाउने गर्छन्। कतिले रातभर काउन्टरमा पालो पर्खिँदा पनि बसको टिकट पाउँदैनन् भने कतिले नियमित भन्दा दोब्बर तेब्बर भाडा तिर्नुपर्छ। यी टिकटको योजना गफमै सीमित बन्ने गरेको छ। सुविधा जस्ताको तस्तै भाडा दर चाहिँ दोब्बर तेब्बर असुल्दा पनि यातायात व्यवसायी र तिनका प्रतिनिधिहरूलाई लाज छैन। सरकार पनि यहाँसम्म रमिते बनेको छ कि अग्रिम बुकिङ टिकट खुलेको 2 दिनपछि नै बन्द हुँदा पनि लाचार बनेर बसेको छ। तर बस पार्कमा टिकट खुलेको 2 दिनमा बन्द भयो। अब चाहिँ के छ भन्दाखेरि जनता चाहिँ कसरी घरमा फर्किने, त्यसको तयारीमा सरकारको कुनै व्यवस्थित तयारी हामीले देखिरहेका छैनौँ। एकातिर चाहिँ के छ भने अब यातायातको भाडाको नाममा ठगी गर्ने, बाटोमा खानाको नाममा चाहिँ यात्रु ठगिने, बाटोमा शौचालय नभएर चाहिँ दुःख पाउनु पर्ने र त्यस पछाडि बाटोको अवस्थाले गर्दाखेरि चाहिँ 5 घन्टामा पुग्ने यात्राको चाहिँ दूरीमा अब चाहिँ 12 घन्टा, 18 घन्टा, 20 घन्टा चाहिँ समय लाग्ने जुन खालको कुरा छ, यो अवस्था चाहिँ प्रति सरकारको कुनै ध्यान गएको देखिँदैन। सरकार रमिते भएको छ। सार्वजनिक गाडीमा मात्रै होइन, हवाई जहाजमा यात्रा गर्नेहरूको अवस्था पनि उस्तै छ। परिचारिकादेखि अतिथि सत्कारसम्म ध्यान दिने विमानमा पनि यात्रुले सहज यात्रा भने गर्न पाएका छैनन्। विमान कम्पनीको लापरवाहीले बिरामी, अशक्तदेखि वृद्धसम्मले दुःख पाउने गरेको विगतका चाडबाडमा देख्दै र सुन्दै आएको समस्या हो। एयरलाइन्सको लापरवाहीले सकस पाएका यात्रुहरूले एयरपोर्टभित्रै नाराबाजी गरेका उदाहरणहरू अहिले पनि सञ्चार माध्यममा छ्याप्ती देख्न पाइन्छ। छिटो र आरामदायी यात्राका लागि विमान रोज्ने गरे पनि यात्रुको भावनालाई व्यवस्था गर्दा यस्ता समस्या आउनु यात्रुका लागि सामान्य जस्तै बन्ने गरेको छ। अझ चाडबाडको मुखमा दोब्बर भाडा दरले हवाई यात्रा पनि नागरिकका लागि बोझ नै बनेको छ। हवाई क्षेत्रमा हालिमुहाली गरिरहेको निजी विमान कम्पनी ऐन विपरीत छ, तर सरकार मौन छ। वायु सेवामा निजी क्षेत्रको मनलाग्दै भाडा असुलिरहेको भए पनि नियामक निकाय त्यसलाई नियन्त्रण गर्न सक्ने हैसियतमा छैन। बजारमा भएको अनियन्त्रित भाडालाई नियन्त्रण गर्नुको निम्ति नै, हस्तक्षेप गर्नुको निम्ति नै नेपाल वायुसेना निगममा जहाज चाहिन्छ। त्यही कारणले जहाज किन्ने प्रक्रियामा हामी प्रवेश गरिसकेका छौँ। त्योभन्दा अन्यथा हुँदैन। नेपाल एयरलाइन चाहिँ जहाज नकिनिकन यो सम्भव छैन। बजारमा रहेको विकृतिमाथि हस्तक्षेप पुग्दैन। अब निजी कम्पनीहरूलाई हामीले बढी तपाईँको चाहिँ नियन्त्रण गर्दाखेरि पनि त्यो फेरि निजी कम्पनी मैत्री हामी हुन सक्दैनौँ। चाडपर्वमा जुनसुकै सवारी साधनलाई पनि एक ठाउँबाट अर्को ठाउँमा जान रुट पर्मिट फ्री गरिदिने परम्परा छ, जसका कारण सवारी दुर्घटना पनि यही समयमा धेरै हुने गर्छ। यसमा असहजता त छँदैछ, यात्रुहरू असुरक्षित समेत भइरहेका छन्। प्रविधिको युगमा समेत नेपालको यातायात प्रणाली पुरातन शैलीमा नै जेन तेन चलाइरहनु राज्यकै लागि लज्जाबोध बनेको छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट।
दर्शकबिन यति बेला आम नेपालीहरू त्यो देशका विभिन्न सहरहरूबाट राजधानी काठमाडौँबाट घर फर्किने तयारीमा छन् र उनीहरूले भनेको अवस्थामा या त भने जस्तो मूल्यमा र त्यो समयमा टिकट समेत पाइरहेका छैनन्। यो खालको अवस्था यति बेला छ। यति बेला यातायात व्यवसायीहरूले समेत यसलाई यो दसैँ तिहारलाई सिजनका रूपमा लिन्छन् र उनीहरूले एक हिसाबले यसलाई कमाउने अवसर मात्रै बनाउँदाखेरि पनि समस्याहरू हुने गरेका छन्। या त भन्ने हो भने त्यो यातायातका क्षेत्रमा होस् या त हवाई उडानका क्षेत्रमा होस्, त्यो सबै अहिले यो दसैँ तिहार जस्ता मुख्य चाडबाडलाई उनीहरूले कमाउने अस्त्रका रूपमा प्रयोग गर्दा बढी यात्रुहरूलाई शास्ति र महँगो पैसा तिर्नु पर्ने खालको अवस्था छ। अब यस्ता खालका विषयहरूमा सरकारले एउटा चाहिँ मूल्य निर्धारण गरिदिने, त्यही मूल्यमा चलेका छन् कि छैनन् भनेर नियमित रूपले अनुगमन गर्ने, यदि गरेका छैनन् भन्ने उनीहरूलाई चाहिँ कडा कानुनी दायरामा ल्याउँदाखेरि मात्रै यस्ता खालका समस्याहरू समाधान हुन सक्थे। तर त्यो खालको प्रभावकारी संयन्त्र अझैसम्म पनि बन्न सकेको छैन, या त त्यो बनेका संयन्त्रहरूले समेत त्यो प्रभावकारी ढङ्गबाट काम गर्न सकिरहेका छैनन्। अहिले त्यो यातायात जहाज हवाई क्षेत्रमा होस् या त सार्वजनिक यातायातका क्षेत्रमा होस्, नागरिकले शास्तिभन्दा अर्को पाउने खालको अवस्था छैन। अहिले तपाईँहरू पनि घर फर्किने तयारीमा हुनुहुन्छ होला, कतिपय टिकट नपाएर हैरान हुनुभएको छ होला, कतिपय त्यो घर पुग्ने योजना नै कारणले गर्दाखेरि मार्ने अवस्थामा समेत पुग्नु भएको छ होला। यो खालको अवस्था छ। यस्ता खालका विषयमा सरकारले आवश्यक समन्वयकारी भूमिका खेलिदिएर सरकारले सहजीकरण गरिदिएको खण्डमा यात्रुहरूलाई झन् सहज हुने थियो, या त उनीहरू ठगिएका छन् कि छैनन् भनेर निगरानी गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, या त ठगिएको गुनासो आएको खण्डमा त्यसलाई तत्काल सम्बोधन गर्नुपर्ने र ठग्ने व्यक्तिहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्ने जिम्मा सरकारको हो। तर सरकारले प्रभावकारी ढङ्गबाट यति बेला यस्ता खालका गतिविधिमाथि नजर राख्न सकिरहेको छैन। फलत अहिले ठगिनुपर्ने खालको अवस्था समेत आम सर्वसाधारणका लागि एउटा बाध्यता बन्न थालेको छ। अहिले जुन खालको राजनैतिक दाउपेचमा मुलुक चलिरहेको छ, यसले पक्कै पनि यो सुखद सङ्केत भने गरेको छैन। किनकि अहिलेको यो अवस्थाले पक्कै पनि हामी कुन दिशामा, हाम्रो देश कुन एउटा मार्ग निर्देशनमा अगाडि बढिरहेको छ भन्ने विषय समेत निकै पेचिलो बन्दै गएको छ। हाम्रा राजनैतिक दलहरूको चरित्र र उनीहरूले गर्ने व्यवहारले मुख्यतः समस्या निम्त्याउने गरेको छ। उनीहरू सत्ता र शक्तिभन्दा अर्को शक्ति, अर्को त्यो बाहिर जानै नचाहने जुन खालको एउटा शैली छ, या त उनीहरू विगतदेखि नै त्यो प्रवृत्ति देखाइरहेका छन्, त्यसले पनि कतै न कतै हामीलाई सङ्कटतर्फ धकेलिरहेको छ। र आम जनले चाहेको जस्तो, आम जनले खोजेको जस्तो त्यो सुशासन, त्यो सरकारले दिने सेवा सुविधा, या त हामीले अहिले जुन खालको अवस्था बेहोरिरहेका छौँ त्यसको पक्कै पनि यी खालका अवस्थाहरूले राजनैतिक दाउपेच र अस्थिरताको कारणले गर्दाखेरि अहिले यो सङ्कटहरू देखा परेको छ। र एउटै प्रदेशमा एकै कार्यकालमा पटक पटक मुख्यमन्त्री, 5वटा 6वटा मुख्यमन्त्री बन्ने खालको जुन खालको अवस्था बनेको छ, यसले सङ्घीयता र हामीले ल्याएको यो गणतन्त्रात्मक व्यवस्थामा समेत ठुलो प्रश्न उठाएको छ। कतै न कतै हामी त्यो वितृष्णाको शिकार, या त हामीभित्र जुन खालको एउटा असन्तुष्टि जागृत भइरहेको छ, त्यो यी राजनैतिक दलहरूकै कारणले मात्र हो कि त्यसमा जनता पनि जिम्मेवार छन् भन्ने प्रश्न पनि निकै ठुलो हो। हामीले तपाईँसँग विचार बुझ्नका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर खुल्ला गरेका छौँ र तपाईँले पनि आफ्नो विचार राख्न सक्नुहुन्छ। अहिले सरकारले दिइरहेको सुशासन र तपाईँहरू केही समस्यामा पर्नुभएको छ भने त्यो गुनासो पनि, या त त्यो हामीलाई बताउन सक्नुहुन्छ। हामी सम्बन्धित निकायसम्म त्यो खबर पुर्याउनेछौँ र हामीले सकेको पहल समेत त्यसमा लिने कोसिस गर्नेछौँ। हामीसँग टेलिफोन संवाद गर्नका लागि कोही यति बेला टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। दर्शकवृन्द, यति बेला हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ तर उहाँको आवाज हामीले स्पष्टसँग बुझ्न सकिरहेका छैनौँ। कृपया आफ्नो टेलिभिजनको भोल्युमलाई अलिकति सानो बनाएर हामीसँग कुरा गरिदिनु भयो भने सहज हुन्छ। यो चाहिँ हाम्रो आग्रह हो। अहिले जुन खालको एउटा अवस्था बनेको छ, सरकारले गरेका गलत कार्यका विषयमा चाहिँ हामी त्यो खबरदारी गर्दै आएका छौँ भने सँगसँगै उसले गरेका केही राम्रा उल्लेखयोग्य कामहरूलाई समेत हामी त्यही अनुसारले स्थान दिँदै आएका छौँ। पछिल्लो समय इजरायलबाट नेपाली विद्यार्थीहरूलाई जुन खालको अल्पत्र परेको र युद्धको भुङ्ग्रोमा परेका नेपाली विद्यार्थीहरूलाई सरकारले उद्धार गरी ल्याएको छ र अहिले यो 1 लिटरमा 11 रुपैयाँसम्म घटाउने खालको त्यो चाटकै मुखमा जुन खालको एउटा कदम सरकारले साहस देखाएको छ, यसका लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तथापि कतिपय विशेषताहरू छन् जसलाई नागरिकहरूले शास्ति दिइरहेका छन्, दुःख दिइरहेका छन्, ततर्फ सरकारले ध्यान दिन आवश्यक छ। नमस्ते, हाम्रो टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ, स्वागत छ यहाँलाई। नमस्ते, को बोल्दै हुनुहुन्छ? नमस्ते, म बनस्थलीबाट मित्रबहादुर बस्नेत हो। हजुर, स्वागत छ यहाँलाई। हजुर, तपाईँहरू यो टेलिभिजनलाई यो बडा दशैँको उपलक्ष्यमा सबै यो टेलिभिजन परिवारलाई बधाई शुभकामना।
यहाँलाई पनि शुभकामना। स्वदेशमा विदेशमा बसेका दाजुभाइ बाआमा भाइ बहिनी सबैलाई बधाई शुभकामना भन्न चाहन्छु। र अब पेट्रोल डिजेल त घटाए त पेट्रोल डिजेल चढ्ने अथवा खाने कस्ता व्यक्तिले हो, यो नेपालले बुझ्नु पर्ने कुरा हो। के गरिब जनताले पेट्रोल डिजेल खाने हो? ग्यास बढायो, चामल बढायो, अब त्योबाट यो एमाले काङ्ग्रेस माओवादीका जन्तुहरूलाई पाल्न पुग्यो होला नि त। त्यो भएर पेट्रोल डिजेल घटाए त, ग्यास बढायो, चामल बढायो, बोरामा 300-400 रुपियाँ बढाइदियो, गरिब जनतालाई भोकै राखिदियो। यो 238 वर्षमा जनताले नपाएको शास्ति यो 32-34 वर्षमा एमाले काङ्ग्रेस माओवादीले जनतालाई दियो। अब बोलेर अब नेपालीहरू राजाले बोल्न दिएन, खान दिएन, लाउन दिएन भन्थे। अब नेपाली जनताहरू बोलेर अगाउने, खान दिएन यिनीहरूले, लाउन दिएनन् होइन। अब बोलेर अगाउनु पर्यो। अहिले साँच्चीकै भन्नुपर्दाखेरि त्यो बाहिरको अवस्था तपाईँहरूले पनि बुझ्नु भएको छ। बजारको अवस्था कस्तो छ, दसैँको यो चाडबाडको मुखमै मूल्य वृद्धिको अवस्था कस्तो छ, सामानहरू किन्दाखेरि हामीले चाहिँ कतिसम्मको खर्च गर्नुपर्ने अवस्था छ, त्यसलाई पनि अलिकति व्यक्त गरिदिनु न। होइन तपाईँको अहिले मैले नुन खाएको, चिनी नखाएको आज 2 हप्ता पनि बढी भयो। अब चिनीसम्म राज्यले एउटा चिनी जाबो, अरू होइन चिनी जाबो दिन नसक्ने व्यक्तिहरूले अरू के दिन्छन्? अहिले चिनी नपाउने अवस्था हो बजारमा। 160 रुपियाँ किलो चिनी बेच्दैछन् अरे लुकेर कोही कोही ठाउँ भनेको सुनिन्छ। अब गाउँ घरमा त त्यो छँदै छैन। गाउँ घरको मान्छेले के खाने? चाडबाड आएको छ, के चाडबाड यसै गरी मनाउने हो? यी 2-3 पार्टीका मानिसहरूले, यी भिआइपी राजाहरूले खाँदा गरिब जनता हटाउँछ। जनताको स्थिति के छ? उनीहरूले केन्द्र बेलुका हातमुख जोड्न नसक्ने स्थिति छ। त्यो त राणा कालमा पनि यस्तो थिएन। राणा कालमा अरू त छोडिदिनु न। यिनीहरूले अगाडि पछाडिका झोले धन्देले खान पाए भने त यिनीहरू त सम्पन्न भइहाल्दो रहेछन्। यिनीहरूको परिवार खान पाए भने सम्पन्न हुँदो रहेछ। जनताप्रति वफादार को छ? हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद हजुर, धन्यवाद। दर्शकवृन्द, अहिले बजारमा कतिपय वस्तुहरूको, खाद्य वस्तुहरूको अवस्था निकै नाजुक छ। ती वस्तुहरूको कृत्रिम अभाव सिर्जना भएको छ। या त त्यो साँच्चीकै अभाव हो कि या त ती व्यापारीहरूले, बिचौलियाहरूले त्यो खाद्य वस्तुहरूको कृत्रिम अभाव गरेका हुन् भन्ने नै छुट्याउन सकिएको छैन। किनकि सरकारले यथेष्ट रूपले त्यसको अनुगमन र प्रभावकारी त्यसको निरीक्षण गरेर त्यो अभाव छ कि छैन, अभाव छ भने कति अभाव हो, कति आपूर्ति गर्नुपर्ने हो, छैन भने चाहिँ अहिले आम सर्वसाधारणले किन पाइरहेका छैनन् चिनी लगायतका केही खाद्य वस्तुहरू, यतातर्फ सरकारको ध्यान जानुपर्ने हो। तर अहिलेसम्म त्यता ध्यान गएको छैन। बजारमा अभाव भने त्यो आम सर्वसाधारणले भोग्नुपर्ने अवस्था बनिरहेको छ। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। हजुर नमस्कार। को बोल्दै हुनुहुन्छ, कहाँबाट? कृपया आफ्नो परिचय दिएर धारणा राख्नुहोस्। ज्ञानप्रसाद भुषाल राखातीदेखि। हजुर, के छ अहिले चाहिँ बजारमा खाद्य वस्तुहरूको अभाव, मूल्य वृद्धि, त्यो चिनी पाउनै नसक्ने अवस्था छ, तपाईँकोतिर के छ? अब सबैभन्दा ठुलो कुरो महँगाईको कुरो हो होइन। अब महँगाई त अब महँगाई हुनै हो, किनभने हाम्रो देशको अर्थव्यवस्था कस्तो छ र हाम्रो अहिले गएको वर्षमा दुईवटा चुनाव भएका थिए। चुनावमा उम्मेदवारले कति पैसा खर्च गरे, त्यत्रो पैसा त्यो उम्मेदवार कहाँबाट आयो र कति पैसा खर्च गरे, त्यो पैसालाई उठाउनका लागि त बजार त महँगो हुने हो। भनेको यसलाई दसैँ तिहार जस्ता ठुला चाडपर्वलाई ती राजनैतिक दलहरूलाई फन्डेट गर्ने जुन खालका व्यापारीहरू छन् उनीहरूले यसलाई कमाउने अवसर बनाए। वास्तवमा सोझा साझा नेपाली जनताहरू त मर्कामा परेकै छन्। तर वास्तवमा भनियो भने नेपाली जनतालाई यी दलाल दलहरू, यी ठग दलहरूले दसैँ र तिहार
तिहार त यिनीहरूले चुनावमै बनाइदिएका थिए। खसी, बोका, रागा, कुखुरा, पैसा, रक्सी के थिएन। कति यस गरे, डाका फटाहरूले कति यस गरेका हुन्थे चुनावमा। त्यो पैसा, त्यो खर्च गरेको पैसा आज निकाल्दैछन्। आज दसैँ तिहारमा महँगाइ गरेर त्यो पैसा निकाल्दैछन्। यो नेपाली जनताले बुझ्नु पर्ने कुरो हो। आखिर नेपाली जनता कहिलेसम्म ठगिने, किन ठगिने भन्ने कुरो समस्या छ यहाँ। हस्, यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन, अहिले बजारमा कृत्रिम अभाव हुँदाखेरि कतिपय खाद्य वस्तुहरू सहज रूपले पाउन नसक्ने खालको अवस्था बनेको छ। उपभोक्ताहरू त्यसको मारमा परेका छन्। साँच्चीकै भन्ने हो भने यति बेला चिनीको निकै ठुलो हाहाकार भएको छ। सर्वसाधारण मानिसहरूले त्यो पाउन सक्ने खालको अवस्था पनि छैन, किनकि राजनीतिक दलहरूलाई समर्थन दिँदै आएका, उनीहरूलाई चाहिँ त्यो रकम मार्फत ठुलो मुठ्ठो सहयोग दिँदै आएका केही व्यापारीहरू, ती व्यापारीहरूले आफूसँग भएको मालवस्तु समेत त्यो कृत्रिम अभाव सिर्जना गरेर त्यसलाई थन्क्याउने र त्योबाट कालोबजारी गर्दै अकुत रूपमा कमाउने र राजनैतिक दल, अहिलेका मन्त्रीहरू, प्रधानमन्त्रीहरू र जति पनि त्यो सरकारी संयन्त्रहरू छन्, उच्च कर्मचारीदेखि उच्च राजनैतिक दलहरू, ती सबैले ती व्यापारीहरूको त्यो कर्मलाई चाहिँ ढाकछोपै गरिदिने या त त्यस्तो कालोबजारीलाई समेत उनीहरूले कारबाहीको दायरामा नल्याउँदाखेरि कृत्रिम अभावका रूपमा नागरिकहरूले शास्ति बेहोर्नुपर्ने खालको अवस्था यो छ। त्यसै अनुसारको विचार समेत आम सर्वसाधारणहरूले व्यक्त गरिरहनु भएको छ। कोही हुनुहुन्छ? नमस्ते, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्ते, आफ्नो परिचय दिनुहोस् कृपया अनि धारणा राख्न सक्नुहुनेछ। म हजुर धनसाग बजारबाट महादेव महतो। हजुर हजुर, यहाँलाई धेरै धेरै स्वागत छ। अहिलेको यो बजारको अवस्था, हामी चाडबाडको मुखमा छौँ, कस्तो छ? मूल्य वृद्धि कस्तो छ तपाईँको क्षेत्रतिर? अहिले चिनीको अवस्था कस्तो छ? आम रूपमा एउटा चाहिँ चिनी अहिले अभाव छ भनेर बाहिर आइरहेको छ, खास के छ त्यताको अवस्था? अब हजुर के छ भन्नुहुन्छ भने नि, अनुगमनको जुन हजुरले कुरा गर्नुभयो नि, अनुगमन गर्नुलाई पहिले आफू चोखो हुनुहुन्छ। आफै भ्रष्टाचारको चाहिँ बोट रोक्नु भएको छ। तपाईँ कसलाई अनुगमन गर्नुहुन्छ र कसलाई के गर्नुहुन्छ, त्यो गर्ने र बुझ्ने ठाउँ केही पनि छैन। हेर्नुहोस् होइन, एउटा कुरो त्यो भयो। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि, सरकारले यो गरेन त्यो गरेर भनेर हजुरले चाहिँ भन्नु मिल्दैन। किन मिल्दैन भने नि, सरकारले त यस्तो अहिले काम गर्नु भएको छ। सर्वप्रथम गठबन्धन 1 वर्ष भइसक्यो, गठबन्धन के गरी बचाउने, कोशी प्रदेशमा लम्पसार के गरी हुने, सबभन्दा ठुलो कुरो यो कुरोहरू हुन्। र यो तिनटै पार्टीले यो जन्म भएपछि मृत्यु त हुन्छ। नेपालको जनताले दुई तिहाई बहुमत त तिनटै पार्टीलाई दिएको हो। तीनवटा पार्टीलाई दुई तिहाई बहुमत पनि पचाउनु सक्यो? पचाउनु सकेन, कुनै पनि हालतमा पचाउनु सकेन। त त्यसले गर्दाखेरि यो टुटिने र फुटिने र गर्ने यो तीनवटा पार्टीले सर्वसाधारणलाई बेकुफ बनाएको छ। यो तीनटा भाइ मिलेर तँलाई पछार्छु, रुएको जस्तो गर, कराएको जस्तो गर भनेर यो गरेको हो। खासै अहिले महत्त्वपूर्ण कुरो दुईटा छ हजुर देशमा। दुईटा के छ भने, भर्खर चुनाव भएको छ। चुनाव भएर अब 84 को सपना देखाउँदैछ। 84 सम्ममा यो व्यवस्था बस्ने हो कि जाने हो, चुनाव हुने हो कि नहुने हो, त्यो अता पता छैन। हेर्नुहोस्, तर 84 को सपना देखाउँछ। अर्को ठुलो सपना के छ? जहाज किन्ने। देश बिल्टिसक्यो, देश कंगाल भइसक्यो। भैरवा भन्सार इन्डियाले लिइसक्यो एयरपोर्ट, पोखरा चाइनाले लिने भइसक्यो, युपुले कालापानी इन्डियाको कब्जामा भइसक्यो, विद्युत अमेरिकाको कब्जामा भइसक्यो, सबै भइसक्यो। जहाज किन्ने रे निगमलाई डुबाइसक्यो। जति नेपालमा उद्योग कारखाना थियो सबै बेचिसक्यो। यो 22 नम्बर 2टा जहाज किन्दाखेरि कत्रो देशमा लफडा भयो। अब 10वटा जहाज किन्ने रे होइन। त्यसले गर्दाखेरि यो खतम भइसक्यो। यो नेपाल बस्दैन, बर्बाद भइसक्यो। राष्ट्र बैङ्कको पार्टीको मान्छे भएर कंगाल बनाइसक्यो सबै व्यापारी र ठेकदारलाई। हेर्नुहोस्, एउटा पनि बाँकी छैन। अब यस्तै हो, यो दुर्भाग्य हो नेपालमा हामी नेपाली छौँ भनेर यो भन्नु पनि लाज भइसक्यो। अब त्यसले गर्दाखेरि हाम्रो यतातिर चिनी त पाउँदैन, सुन चाहिँ ढिकै ढिका पाउँछ। चाइनाबाट कताबाट आउँछ, हामी त चिनीको सट्टामा सुनै खान्छौँ हजुर। यहाँलाई आफ्नो विचारका लागि धेरै धेरै धन्यवाद। पछिल्लो समय चिनीको अभाव र पछिल्लो समय जुन खालको एउटा सुन तस्करीको विषय छ त्यसलाई जोडेर उहाँले आफ्नो विचार राख्नु भएको छ। सुन अहिले विमानस्थल हुँदै त्यो खुल्ला नाकाहरूमा छ्यापछ्याप्ती पाउँछ, तर जो
नागरिकलाई अहिले दैनिकीका रूपमा चाहिन्छ, अहिले चाडबाडमा निकै महत्त्वपूर्ण मानिएको छ, त्यो चिनी अभाव छ, किनकि यही चाडबाडमा यस्ता खालका अभावहरू सिर्जना गरियो भने त्यस्ता वस्तुहरूलाई कालोबजारीका ढङ्गबाट आम उपभोक्तालाई बेच्ने र त्योबाट अलि महँगो कमाउने, लाखौँ कुम्ल्याउने जुन खालको मनसा राजनैतिक दलहरूको नियतमा देखिन्छ, यस्ता खालका विषयहरूले गर्दाखेरि अहिले उपभोक्ताहरू मारमा परेका छन्। दर्शकवृन्द, यो खालको अवस्था यति बेला देशमा छ। यति बेला हामीसँग कोही टेलिफोन संवादमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई। नमस्ते हजुर, स्वागत छ यहाँलाई। को बोल्दै हुनुहुन्छ? हजुर, अब के छ अहिलेको अवस्था, बजारको मूल्य वृद्धिको अवस्था, बजार भाउको अवस्था, चिनीको अभावका समाचारहरू छ्यापछ्याप्ती छन्, तपाईँकोतिर के छ? यो अहिलेको अवस्थालाई कसरी हेर्नु भएको छ? अब अहिलेको अवस्था हाम्रा मानिआएको एउटा बडा दसैँ हाम्रो नेपालीहरूको आएको छ। यस विषयमा तपाईँका चाहिने ये हो, सबै टिमहरूलाई मङ्गलमय शुभकामना। धन्यवाद हजुर, यहाँलाई पनि शुभकामना। तपाईँहरूको राष्ट्रको लागि गर्नुहोला, प्रगति होस् र बाँकी राष्ट्रवादी सबै नेपालीलाई मङ्गलमय शुभकामना गर्दछु। अब यो अहिलेको अवस्था दसैँमा यी भ्रष्टाचारीहरू, तस्करहरूलाई मात्रै दसैँ आएको हो। जनता नेपाली बिजो। अब यहाँ देशमा गर्ने मान्छे धेरै वर्ष भयो, देश जनतालाई गर्ने व्यक्ति देखेन, न एमाले, न काङ्ग्रेस, न माओवादी। यी कमाउन खान आएका, नेपाली मार्न आएका, जित्याउन आएका। अब हुँदा राष्ट्र पनि चल्छ नि यिनीहरूले। अब यो घेराबन्दी त राष्ट्रको अर्काले भूभाग के अरे अरूले नै परिचालन गरेर खाइरहेछन्। चुइक्क कोही बोल्दैन। यहाँ कोशी र फलानु प्रदेश, ढिस्को प्रदेश, महामारी, अस्ति कहिले संसदमा, यस्तै त हेर्नु नेपालको चलन। यो माओवादी, काङ्ग्रेस, एमाले सबै असफल भइसक्यो। यिनीहरूलाई नेपाली सम्पूर्ण दाजुभाइहरूले बुझ्न पर्यो। अब यो नबुझेर राष्ट्र नै हिल्ला कि जस्तो मैले देख्छु। अब तपाईँ हामी मिडिया अब एक दुईटा छौँ, अब कम छौँ। अब अरू मिडिया सबै भ्रष्टाचारीहरूको त ऋषि धमला शुद्ध यसकै छ। अब यहाँ खोप अब सन्किन्छ, त्यो ढाँचा पार्छ, नखरा पार्छ। कुरो बुझ्नु भएन? हस्, नमस्कार। अहिले मैले तपाईँलाई सोधेको बजारदेखि लिएर मूल्य वृद्धिको अवस्था कस्तो छ, योबाट चाहिँ कस्तो खालको शास्ति बेहोर्नु पर्ने अवस्था छ भनेर मैले तपाईँलाई हजुर। अब पल्ली गरिदिनु भने अब मकै त चरम सीमानी, त्यो आए पनि मकै भएको छ। यो चाडबाड आठ मात्रै होइन, हजुरको भाउ बेच्दा हेर्नु न। अब माल सामान व्यापारीसँग मिलेर उनीहरूले बढाउँछ, जो सत्तामा आउँछ उसलाई पैसा कमाउनु परेको छ, नत्र किन यो भाउ बेच्दा बढ्थ्यो। अब यहाँ उत्पादन नै छैन, हेर्नुहोस्। अब त्यही त मैले अहिले जनता मारमा बिजोक हुन्छ, बिजोक छन्। अब एकदम कङ्गाल भइसकेका छन्, गरिब भइसकेका छन्। लागि धेरै धेरै धन्यवाद हजुर, धन्यवाद। दर्शकवृन्द, अहिले मूल्य वृद्धि, बजार भाउ र त्यो सरकारले उपयुक्त प्रभावकारी संयन्त्र मार्फत त्यसलाई परिचालन अनुगमन नगरिरहेका विषयहरूले आम सर्वसाधारणको दशैँ महँगिँदै गएको छ। चाडबाडहरू निकै महँगा बन्न थालेका छन्। बजारमा आफूले चाहेका खाद्यवस्तु किन्नका लागि पनि निकै ठुलो खर्च गर्नुपर्ने खालको अवस्था छ। यो अवस्थाको यति बेला चाहिँ आम सर्वसाधारण उपभोक्ताहरू शिकार भइरहेका छन्। सँगसँगै त्यो राजनैतिक दाउपिच एकातिर चलिरहेको छ भने अर्कोतर्फ अहिले चाडको मुखमा त्यो सवारी साधन आवत जावत गर्नुपर्ने जुन खालको अवस्था छ, त्यो पनि निकै चाहिँ एउटा अत्यास लाग्दो छ। त्यो सहज ढङ्गबाट चाहिँ यति बेला हुन सकिरहेको छैन, जसले गर्दाखेरि आम जनताहरू मारमा पर्नुपर्ने खालको अवस्था छ। आजबाट दसैँ सुरु भएको छ र घटस्थापना अब 9 दिनपछि दसैँ टिका छ। यो
उपलक्ष्यमा या त नेपालीहरूको महान चाड यो दसैँको उपलक्ष्यमा यति बेला हाम्रो तर्फबाट पनि समस्त हाम्रो दर्शकवृन्दहरूलाई आम सर्वसाधारण सबैलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आजका लागि न्युज एन्ड भ्युजको समय यहीँ सकिन्छ। अर्को विषयवस्तुका साथमा हामी फेरि तपाईँको बिचमा आउनेछौँ। आजलाई छुट्टिन्छौँ। नमस्ते।